तपाईहरु कुनै पनि युरोपियन कन्ट्रीमा काम गर्दै हुनुहुन्छ र नेपाल आउने क्रममा तपाईको टीआरसी कार्ड हरायो या नेपाल आइसकेपछि फर्कने क्रममा तपाईको टीआरसी कार्ड हरायो, अब यस्तो अवस्थामा के गर्ने? यो सम्पूर्ण कुराहरू आज म यो भिडियोमा तपाईहरुलाई बताउने छु। त्यसैले साथीहरु अझै पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गर्नु होला। त्यस्तै गरी तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नु होला है त। साथीहरु आज म यो भिडियोमा तपाईहरुलाई खुद जो यो समस्यामा पर्नु भएको छ, यो समस्या भोग्नु भएको छ र उहाँ नेपालमा आउने क्रममा उहाँको टेम्पोरेरी रेसिडेन्ट कार्ड हराएको थियो, मेरो भानिज, उहाँको मुखबाटै हामीहरु सुन्ने छौं के स्ट्रगल भयो, के समस्या हुँदो रहेछ, जान मिल्ने रहेछ कि रहन्छ, जान मिल्दाखेरि चाहिँ कस्तो कस्तो प्रोसेस गरेर हामी जानुपर्ने रहेछ, खर्च कति चाहिँ लाग्दो रहेछ, इन्डिया जानुपर्ने रहेछ कि पर्ने रहन्छ, यही नेपालबाट हुने रहेछ भन्ने सम्पूर्ण कुराहरू उहाँकै मुखबाट उहाँले के फेस गर्नुभयो, खर्च कति लाग्यो, प्रोसेस के हो, सम्पूर्ण कुराहरू तपाईले जान्न सक्नुहुनेछ। त्यसैले साथीहरु यो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नु होला, स्टेप बाइ स्टेप। यो भिडियो तपाईहरुलाई एकदमै काम लाग्नेछ या महत्त्वपूर्ण हुनेछ। युरोपमा अलरेडी काम गर्दै हुनुहुन्छ या तपाई युरोपबाट छुट्टीमा आउँदै हुनुहुन्छ या तपाई अलरेडी युरोपको लागि प्रोसेस गर्दै हुनुहुन्छ भने पनि यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ है त। मैले भनिहाले तपाईहरुलाई मेरो भानिजकै मुखबाट सुनाउन चाहन्छु तपाईहरुले चाहिँ के स्ट्रगल भयो, के प्रब्लम फेस गर्नु पर्यो र यस्तो कन्डिसनमा हामीले के गर्ने भनेर यो सल्युसन पनि तपाईहरुले पाउनु हुनेछ यो भिडियोबाट है त। यहाँ छुट्टीमा आउँदाखेरि चाहिँ के भइदियो त भन्दा टीआरसी कार्ड, टेम्पोरेरी रेसिडेन्ट कार्ड हरायो पोर्चुगलको एयरपोर्टमा है। के स्ट्रगल भयो, अब जान मिल्यो कि मिलेन, यस्तो कन्डिसनमा यस्तो सिचुएसनमा तपाईहरु पर्नु भएको छ अथवा कसैको हरायो बाइ चान्स इन फ्युचरमा भने पनि के गर्ने भनेर म चाहिँ तपाईहरुलाई थोरै मेरो भान्जाले के गर्नु भएको थियो त्यो चाहिँ म तपाईहरुलाई उहाँकै मुखबाट तपाईहरुलाई सुनाउने छु। उहाँको एक्सपिरियन्स गुड ब्याड के रहेको छ, अब के गर्ने फर्दर प्रोसेस के गर्नुपर्छ त यस्तो कन्डिसनमा भनेर तपाईहरुलाई चाहिँ उहाँले भोग्नु भएको चाहिँ अनुभवहरू तपाईहरुलाई सुनाउँदै हुनुहुन्छ है त। सबैजना नमस्ते पहिला है। यो हजुरको यो टीआरसी कार्ड हराइसकेपछि चाहिँ त्यो हजुरलाई लाइक पुलिसहरूले लाइक इन केस हजुरलाई के अरे नेपाल जान मिल्छ, हजुरको फोटोकपीले हजुरलाई पछि आउन दिन्छ भने चाहिँ त्यसमा चाहिँ विश्वास नगरिदिनु होला है। त्यसले गर्दाखेरि मैले अहिले यहाँ धेरै दुःख पाएँ, किनभने अहिले मलाई इन्डिया जान तकन बाध्य बनायो होइन। सो हजुर चाहिँ त्यहाँ त्यो कार्ड हराउने बित्तिकै त्यो पुलिसहरूको उसमा लाइक अब लस्ट एन्ड फाउन्डमा गएर पहिला आफूले लाइक कम्प्लेन गर्नु होला कि मेरो लाइक कार्ड हरायो, टीआरसी कार्ड हरायो भनेर। त्यस पछाडि चाहिँ अनि त्यो नेपाल जान दिन्छ बट उहाँटा नै आउनु दिन्छ भनेर चाहिँ त्यो पुलिसले भन्नुहुन्छ, त्यो विश्वास चाहिँ नगर्नु होला। किनभने नेपाल एयरपोर्टमा चाहिँ मलाई छिर्न दिएन, किनभने तिनीहरूले भन्यो कि मलाई इन्डिया तकनको चाहिँ हामीले चाहिँ उस लिन्छौँ कि बट इन्डियाबाट चाहिँ उतातिरको चाहिँ हामीलाई चाहिँ के उस छैन भनेर भन्दाखेरि त्यो ग्यारेन्टी छैन भने ग्यारेन्टी जस्तै तिमीलाई अब वहाँ सर्वप्रथम त के भयो भन्दाखेरि तिमी वहाँ एयरपोर्टमा गयौ होइन, मम्मी र अब मेरो भान्जा आउनु भएको थियो, दुईजना सँगै जाँदाखेरि मम्मीको रेसिडेन्सी थियो, उहाँलाई जान दियो। तर अर्को प्रब्लम के हो भन्दा तिमीसित त्यो रेसिडेन्सीको फोटो हुँदाखेरि पनि जान दिएन नि त। हुँदाखेरि पनि मलाई जान दिएन, किनभने चाहिँ त्यो फोटोकपीले हामीले क्या र विश्वास गर्ने त्यो गराउनु मिल्छ जस्तो गरेर आएको थियो, त्यसरी जान दिएन। उसको चाहिँ अलरेडी पासपोर्ट पनि थियो, उहाँको स्कुलको चाहिँ एडमिसन कार्डहरू अथवा आइडेन्टिटी कार्डहरू सबै थियो है। त्यो सबै प्रुफहरू देखाउँदाखेरि पनि जान दिएन है। हजुर जान दिएन। अनि त्यसपछिको प्रोसेस के भयो? अब के त्यस पछाडिको प्रोसेस चाहिँ भन्दाखेरि चाहिँ अब के अरे फेरि अपोइन्टमेन्ट लिनु बाबाले फेरि लाइक अप्लाई गरिदिन्छु भनेर हुन्थ्यो मेरो टीआरसी कार्ड, तर मिलेन किनभने मेरो सिग्नेचर चाहिँदो रहेछ। त्यस पछाडि चाहिँ मलाई फेरि दिल्ली नै जान पर्ने भयो। अनि फेरि अब दिल्लीमा चाहिँ फेरि गएर एम्बेसी गएर चाहिँ मलाई त्योभन्दा पहिला चाहिँ नेपालको पुलिसले के भन्दाखेरि चाहिँ हजुरले चाहिँ पोर्चुगल एम्बेसी गएर चाहिँ त्यहाँबाट चाहिँ लिखित लिएर आउनुपर्छ कि हजुरको भिसा छ भनेर, उसहरू छ भनेर लिएर आउनुपर्छ भन्थ्यो। त्यस पछाडि चाहिँ अनि म फेरि दिल्ली जान परेको भनेपछि दिल्ली जाँदाखेरि के कति खर्च, जस्तै अब सुरुमा चाहिँ दिल्ली जाने प्रोसेस चाहिँ कसरी भन्दा चाहिँ अब तिम्रो त अब मम्मी बाबा उहाँ हुन्थ्यो होइन, यदि अब जस्तै वर्क भिसामा त्यहाँ गएर कसैको रेसिडेन्ट जस्तै वर्किङ भिसामा D1 भिसामा गयो, रेसिडेन्सी पर्मिट पायो, तर ऊ यहाँ आइसकेपछि अब त्यो कार्ड हरायो, त्यस्तो केसमा चाहिँ फेरि के आइडिया छ, गाह्रो हुने भयो, त्यो जान पाउने भइएन त्यसपछि। किन भन्दाखेरि अब तिम्रो पो मम्मी बाबा थियो र चाहिँ उहाँले प्रोसेस गरिदिनु भयो र जान मिल्यो होइन त। जस्तो अब वर्किङ भिसामा गएको मान्छेको त उहाँ कोही हुँदैन, त्यसरी कसले प्रोसेस गरिदिनु त्यसमा पनि? त्यसको लागि पनि अब यहाँको लाइक अब उहाँ हजुर चाहिँ यहीँबाट एजेन्टहरूलाई चाहिँ कल गरेर चाहिँ हजुरको लाइक
के कस्तो प्रब्लमहरू हो त्यो भन्नु अनि त्यस पछाडि चाहिँ तिनीहरूले चाहिँ डकुमेन्टहरू हजुरको उस मिलाइन्छ त्यो हजुरको त्यसको लागि पनि हजुरलाई चाहिँ हजुरको टिआरसी कार्डको त्यो लाइक कतिको भ्यालिड छ हजुरको भिसाको भ्यालिडहरू त्योहरू सबै त्यो फोटोकपीहरू पिडिएफ गराएर चाहिँ तिनीहरूलाई पठाइनुपर्छ अनि त्यस पछाडि चाहिँ तिनीहरूले चाहिँ मिलाउँछ त्यस पछाडि हजुरको भिसा रहेछ भने चाहिँ त्यही भिसा कार्ड चाहिँ उसो गरेर दिने तिनीहरूले जस्तै अब तिमीले चाहिँ तिम्रो अब के भयो भन्दाखेरि सुरुमा डेट लिनु पर्यो अपोइन्टमेन्ट बुक गर्नु पर्यो अपोइन्टमेन्ट लिन पर्छ अनि उहाँ मम्मी बाबाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि डकुमेन्टहरू चाहिँ एजेन्ट लगाएर त डकुमेन्टहरू मिलाइदिनु भयो अनि त्यहाँपछि इन्डियामा तिमीले चाहिँ डकुमेन्ट कहाँ रिसिभ गर्यौ त डकुमेन्ट चाहिँ मलाई चाहिँ लाइक त्यो एजेन्टले चाहिँ होटेलमा राख्दै थियो हामीलाई चाहिँ होइन त्यो होटेलमै लाइक ल्याएर दिइदियो अनि त्यसमा चाहिँ हामीलाई के अरे गरे यो यस्तै भन् तेरो कहाँ हराएको के भएको अनि क्या उस भयो किन जाँदैन त्यस्तो यस्तै सोध्यो अनि भन्दाखेरि तिमी चाहिँ अलरेडी त्यो भिसा उसमा भिएफएसमा गएपछि त्यहाँ के सोध्यो केही सोध्न त मलाई त्यस्तो केही सोधेन जस्तो तेरो चाहिँ के तैँले फर्स्ट टाइम अप्लाई गर्न लागेको कि के भनेर सोध्यो तर मैले चाहिँ के अरे होइन मेरो चाहिँ टिआरसी कार्ड हराएर चाहिँ फेरि मैले रिअप्लाई गर्नको लागि आएको भनेर भने तिनीहरूले तैँले कहाँ हराइस् के भयो अनि फेरि तँलाई त्यस्तो हराउँदाखेरि तँलाई आउन दियो भनेर सोध्यो अनि त्यसपछि मैले भने कि त्यही उहाँबाट चाहिँ मलाई तेरो फोटोकपीहरू उसहरू छ भने चाहिँ तँलाई आउन दिन्छ अनि त्यस्तो भनेपछि चाहिँ म चाहिँ फेरि अब सोधो तरिकाले आएँ फेरि सोधो तरिकाले आउँदाखेरि चाहिँ अहिले फेरि मलाई यस्तो दुःख भयो उहाँ चाहिँ के भयो भने फर्स्ट टाइम त होइन तैपनि उहाँ यस्तो सिचुएसनमा पर्नु भएको थिएन थाहा भएन भान्जालाई पनि थाहा भएन मेरो दिदीलाई पनि थाहा भएन त्यही भएर उनीहरूले चाहिँ उहाँको हतार पनि भयो कि होइन टाइम पनि नभएको कारणले गर्दाखेरि उनीहरू आइहाल्यो यहाँ आइसकेपछि चाहिँ अब तपाईँ हामीलाई थाहा हुनु पर्यो है यो बुझ्नुपर्ने कुराहरू यहाँ आइसकेपछि फेरि ट्रान्जिटहरू हुन्छ है डाइरेक्ट उहाँ जान मिल्दैन नेपाल एयरपोर्टमा चाहिँ चिने जानेको मान्छेलाई हामीले भन्दाखेरि पनि उहाँहरूले के भन्नुभयो त भन्दाखेरि भान्जाको अनुसार यहाँबाट तपाईँहरूलाई चाहिँ हामीले छिराइदिन्छौँ तर ट्रान्जिटमा हाम्रो ग्यारेन्टी यहाँबाट छिराउनु त मिल्यो छिर्न सक्नुहुन्छ तर ट्रान्जिटमा हामीले ग्यारेन्टी लिँदैनौँ उहाँ गएर चाहिँ तपाईँको टिआरसी टेम्पोररी रेसिडेन्ट कार्डहरू चेक गर्यो केही गर्यो भनेदेखि तपाईँहरूलाई समस्या पर्न सक्छ भन्ने कुराहरू गर्नुभयो त्यो पनि गलत चाहिँ होइन है त्यो नेपालमा चाहिँ हामीले भन्दाखेरि छिराउन भन्छौँ गरेर छिराउन मिल्यो भने अब डाइरेक्ट त पोर्चुगल त जाँदैन फ्लाइट होइन अब यस्तो लाइक ट्रान्जिटहरू हुन्छ अब कति ठाउँ ट्रान्जिट हुन्छ हजुरलाई लाइक एउटा न एउटा मात्रै हजुरलाई फर्स्ट सोध्छ कि लाइक भिसा कार्ड भनेर रेसिडेन्ट कार्ड चाहियो रेसिडेन्ट कार्ड चाहिँ आई मिन टिआरसी कार्ड चाहिँ फेरि त्यो हाम्रो चाहिँ 2 ठाउँ ट्रान्जिट थियो के अरे इन्डिया र दुबई अनि फेरि हामीलाई चाहिँ के भन्यो भने चाहिँ नेपाल पुलिसले चाहिँ हजुरलाई यहाँ चाहिँ हामीलाई छिर्नु दिन्छौँ कि लाइक हजुरलाई त्यो इन्डियाबाट चाहिँ सोधिदियो भने चाहिँ हजुरले त्यस पछाडि चाहिँ के हुन्छ भनेर त्यस्तोमा दुविधा पारिदियो त्यस पछाडि म चाहिँ नजाने निर्णय डिसिजन लिएँ भनेपछि तिमीलाई के आइडिया छ कति खर्च लाग्दो रहेछ टोटल तर मेरो विचारमा चाहिँ डकुमेन्टेसन यताउति गर्दाखेरि उहाँ जाने आउन 2-3 लाख चाहिँ लाग्छ होला है तपाईँहरूलाई चाहिँ यत्रो पैसा नर्मल्ली लाग्छ त्यसैले बी केयरफुल हुनु पर्यो मम्मी बाबाले एजेन्टलाई कति दिनुभयो त्यो थाहा भएन थाहा भएन मम्मी त्यही त तर दिन चाहिँ अब 3 लाख जति भनेपछि लगभग अब त्यो कस्तो अब त्यो तिमीले एप्लाई गरिसकेपछि त्यो रेसिडेन्ट कार्डै आउने हो कि के अरे त्यो टिआरसी कार्डै आउने हो कि भिसा लागेर आउने हो अब चाहिँ मेरो त्यो टिआरसी कार्ड चाहिँ मलाई 2-3 हप्ताको उस दिन्छ र मलाई वहाँ गएर फेरि मलाई फेरि रिन्यू गर्नुपर्छ भन्दा खोजेको अहिले चाहिँ पासपोर्टमै भिसा लाएर आउने हो कि कस्तो हुन्छ अनि त्यो टिआरसी कार्डमै उसो 1-2 विकको दिन्छ कि त्यस पछाडि चाहिँ 1-2 विकको टिआरसी कार्ड दिनुहुन्छ टेम्पोररी टिआरसी कार्ड दिनुहुन्छ होइन टेम्पोररी टिआरसी कार्ड चाहिँ वहाँ जानको लागि दिने भयो वहाँ गइसकेपछि फेरि तिम्रो पुरानो रिन्यू गर्नु पर्यो पुरानो टिआरसी कार्ड यसरी फेरि जान मिल्यो भनेपछि यसरी दुःख पाइने रहेछ भने थाहा भयो अहिले नेक्स्ट टाइम बी केयरफुल हुनु पर्यो होइन त अनि ल केही भन्नु छ सबैलाई चाहिँ आफ्नो टिआरसी कार्ड चाहिँ प्लिज है सम्हालेर चाहिँ हिँड्दिनु होला त्यो लास्ट दुःख पाइदो रहेछ है त्यही भन्ने दुःख पनि पाइयो पैसा पनि खर्च भयो र उसको चाहिँ के भयो भन्दा नि मेरो स्कुलको चाहिँ तर यहाँ चाहिँ उहाँबाट ल जान मिल्छ भनेर हतारमा बरु चाहिँ तपाईँहरू त्यहीँ बसेर चाहिँ फर्केर फेरि बनाएर बरु त एक त प्लेन टिकटको माया नगरिदिनु होला बरु चाहिँ त्यो बाइचान्स हरायो भने चाहिँ त्यो रिटर्न गरिदिनु रिटर्न हुनु होला है रिटर्न भएर हस् त थ्याङ्क यू जति पनि जिज्ञासाहरू थियो तपाईँहरूको मनमा त्यो चाहिँ सम्पूर्ण जिज्ञासाहरू तपाईँहरूको समाप्त भयो होला यो भिडियो हेरिसकेपछि हामीले कसरी ट्याकल गर्ने के हुँदो रहेछ र के गर्नुपर्ने रहेछ भन्ने सम्पूर्ण कुराहरू तपाईँले बुझ्नुभयो होला र अब हामीले बुझ्नुपर्ने कुरा यो भिडियो हेरिसकेपछि उहाँको चाहिँ यो स्ट्रगल हेरिसकेपछि हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि हामीले आफ्नो टेम्पोररी रेसिडेन्स कार्ड जुन छ त्यो एकदमै
महत्त्वपूर्ण एकदमै केयर गरेर राख्नु पऱ्यो र नगुम्ने ठाउँमा राख्नु पऱ्यो र गुमाउनु भएन सकेसम्म त है त मान्छेले जानी त गुमाउँदैन, बाई मिस्टेक हुने हो, तर पनि यसलाई एक्स्ट्रा टेक केयर गर्नु पऱ्यो भन्ने कुरा बुझ्नु पऱ्यो। र हामीले यहाँ नेपाल आइसकेपछि या आउने क्रममा टिआरसी कार्ड गुम्यो भने पनि हामीले चाहिँ यसलाई रिएप्लाई गरेर जान चाहिँ मिल्दो रहेछ, तर थुप्रै पैसा 3-4 लाख खर्च हुने रहेछ। अब हामीले उहाँ एजेन्सीहरूलाई लगाएर त्यसरी प्रायःजसो कन्ट्रीमा है यसरी मिल्छ, तर प्रोसेस चाहिँ लगभग यही नै हो है त। जुन कुनै युरोपियन कन्ट्रीमा भए तापनि तपाईँहरू प्रोसेस लगभग यही नै हो। र थुप्रै अब यहाँ कतिपय कन्ट्रीहरूको चाहिँ नेपालमा एमएससीहरू नहुँदाखेरि पनि हामीलाई एकदमै गाह्रो पर्ने रहेछ साथीहरू, र हामी इन्डिया नै जानुपर्ने, अब डेटको लागि पनि त्यत्तिकै समस्या, वहाँ जान आउन पनि त्यत्तिकै समस्या है। यो सम्पूर्ण कुराहरू तपाईँले बुझ्नु होला र प्रोसेस चाहिँ यही नै हो। मैले भनि नै हालेँ तपाईँहरूलाई चाहिँ अझै पनि यो च्यानललाई नयाँ हुनुहुन्छ यो च्यानलमा र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी मेरो फेसबुक पेज पनि रहेको छ, त्यहाँ मैले थुप्रै कुराहरू राख्ने गर्छु, टिच अगेन अफिसियल भनेर, त्यसलाई पनि फलो गर्नुहोला। र यदि तपाईँहरूलाई कुनै डकुमेन्टहरू बनाउनु छ, युरोपको है डकुमेन्टेसनहरूमा प्रब्लम छ र बनाउनु छ भने पनि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ मेरो फेसबुक पेज थ्रु, या यहाँ मैले मेरो चाहिँ इमेल एड्रेस पनि राखिदिएको छु भिडियोको तल, त्यहाँ गएर पनि तपाईँले मलाई डाइरेक्ट इमेल गर्न पनि सक्नुहुनेछ। यति भन्दै साथीहरू आज म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।